यो तिमीहरूलाई एनईबीले दिएको फर्मेट अनुसारको ओजेटीको रिपोर्टको फर्मेट हो. फर्स्टमा कभर पेज हुन्छ, कभर पेजको लागि म छुट्टै फर्मेट तिमीहरूलाई एभाइलेबल गराउँछु. त्यसपछि हुन्छ सर्टिफिकेट अफ कम्प्लिसन, त्यो सर्टिफिकेट अफ कम्प्लिसनको पनि अलग फर्मेट हुन्छ. यो दुइटै कुराको फर्मेट चाहिँ फेरि एनईबीले प्रोभाइड गरेको होइन, जस्ट एउटा डिजाइन एउटा टेम्प्लेट मात्र मैले प्रोभाइड गरिराखेको हो. सर्टिफिकेट अफ कम्प्लिसनमा चाहिँ दुइटा साइन गर्ने ठाउँ हुनुपर्छ, एउटा चाहिँ तिमीले फिल्डमा काम गरेको ठाउँको सुपरभाइजरको र एउटा चाहिँ स्कुलको टिचरको, स्पेसली कोअर्डिनेटर जो हुनुहुन्छ उहाँहरूको. फोरवर्ड भनेको चाहिँ प्राकथन भन्छौँ हामीले नेपालीमा. कुनै पनि रिपोर्ट बनाउनुभन्दा अगाडि त्यो रिपोर्टको इम्पोर्टेन्स जनाउनको लागि लेखिने सेक्सन चाहिँ फोरवर्ड हो. जेनरली फोरवर्डको लास्टमा चाहिँ थोरै थोरै मान्छेहरू कसैलाई चाहिँ डेडिकेट गर्नुपर्छ भनेदेखि, तिनीहरूलाई एक्नोलेज गर्नुपर्छ भनेदेखि त्यो पनि राखिदिने गरिन्छ. फर्स्टमा चाहिँ फोरवर्डमा के लेखिन्छ भने इम्पोर्टेन्स अफ दिस रिपोर्ट भनेको ओजेटी गराए पछि यो रिपोर्ट बनाउनुको इम्पोर्टेन्स के हो त, ओजेटीभरि के गरियो, त्यसको बेनिफिट्सहरू के भयो भन्ने कुरालाई चाहिँ यो रिपोर्टमा समराइज्ड फर्ममा दिइएको छ. यो रिपोर्ट मार्फत ओजेटीमा मैले गरेका एक्टिभिटिजहरू र त्यसले मेरो लाइफमा लिएर आएका चेन्जेसहरूलाई चाहिँ मैले यसरी प्रेजेन्ट गरेको छु. लाइफमा लिएर आएका चेन्जेस भन्नाले इमोसनल पार्टमा जाने होइन कि, जस्तो ओजेटीबाट मैले सिक्न सकेको स्किल्सहरूको बारेमा मैले डिटेलमा यो रिपोर्टमा लेखेको छु. यो रिपोर्ट बनाउनको लागि म फलाना ठाउँमा गएको थिएँ यता र यसरी चाहिँ यति महिनाको रिपोर्ट बनाउँदाखेरि मैले यावत कुराहरू सिक्न पाएँ. म लास्टमा चाहिँ धन्यवाद दिन चाहन्छु यो रिपोर्ट बनाउने मौका दिनुभएकोमा स्कुललाई, एनईबी, आफ्नो सुपरभाइजर्सहरू, आफूलाई ओजिटीका हेल्प गरेका मान्छेहरूलाई चाहिँ धन्यवाद दिएर यो रिपोर्टलाई एन्ड गर्ने र यो रिपोर्टलाई पढ्नुहुने जोसुकैको पनि सुखद एक्सपिरियन्स रहोस् यो रिपोर्टलाई पढेर भन्ने चाहिँ मैले आशा लिएको छु भन्ने टाइपले लेखेर अनि आफ्नो फोरवर्डलाई चाहिँ एन्ड गर्ने. त्यसपछि आउँछ टेबल अफ कन्टेन्ट्स. टेबल अफ कन्टेन्ट्स भनेको वर्डबाटै मिलाएर लेख्न पनि मिल्छ, गराउन मिल्छ, अदरवाइज तिमीहरू आफूले म्यानुअली टाइप गर्छौ भने पनि हुन्छ. त्यसमा चाहिँ तिमीहरूले कुन हेडिङ कहाँनिर राखेको छौ यो रिपोर्टमा भन्ने कुरा पेज नम्बर वाइज छुट्याइदिएर लेखेको हुनुपर्छ. त्यसपछि लिस्ट अफ टेबल्स र लिस्ट अफ पिक्चर्स. अब यसमा कन्फ्युज नहुने है, तिमीहरूले बनाएको टेबलहरू तिमीहरूले यदि टेक्स्टको बिचमा लेखेको छौ र तिमीहरूले राखेका पिक्चरहरू यदि टेक्स्टको बिचमा राखेको छौ भने मात्र तिमीहरू लिस्ट अफ टेबल्स र लिस्ट अफ पिक्चर्समा तिनीहरूलाई टेबल नम्बर वान यति पेजमा, टेबल नम्बर टू यति पेजमा भनेर लेख्छौ, अथवा पिक्चर नम्बर वान यति पेजमा, पिक्चर नम्बर टू यति पेजमा भनेर लेख्छौ. जस्ट टु मेक क्लियर, यो जति पनि क्यापिटल लेटर्समा लेखेको कुराहरू छ तिनीहरू अलग पेजबाट स्टार्ट गरिनुपर्ने टपिक्सहरू हुन् है, एउटै पेजमा राख्न मिल्दैन. जस्तो टेबल अफ कन्टेन्ट्स र लिस्ट अफ टेबल्स एन्ड पिक्चर्स एउटै पेजमा हुँदैन. जेनरली टेबल अफ कन्टेन्ट्स एउटा पेजमा, लिस्ट अफ टेबल्स अर्को पेजमा, लिस्ट अफ पिक्चर्स अर्को पेजमा हुने गर्छ र इन्ट्रोडक्सन अर्को पेजबाट बल्ल सुरु हुन्छ. सो यदि तिमीहरूले टेबल्स र पिक्चर्सहरूलाई बिचमा, रिपोर्टको बिचमा नलेखेर यदि लास्टमा लेखेको छौ भने चाहिँ लिस्ट अफ टेबल्स अथवा लिस्ट अफ पिक्चर्समा तिनीहरूलाई राख्नु पर्दैन. जस्तो तिमीहरूले त्यहाँ गरेका कामहरू, ओजिटी गर्दा गरेका कामहरूको लिस्ट लाई चाहिँ कुनै किसिमको टेबल बनाएको छौ र त्यसलाई तत्कालै हेरिहाल्नु पर्दैन, पछि हेर्दा हुन्छ भनेदेखि त्यसलाई तिमीले एपेन्डिक्स अथवा एपेन्डिसेसभित्र राख्छौ. एपेन्डिक्स इन अ सेन्स एउटा मात्रै पेजमा यदि एपेन्डिक्स सकिएको छ भने एपेन्डिक्स भनिन्छ, र यदि एउटाभन्दा बढी पेजमा चाहिँ तिमीले एपेन्डिक्स राख्नु परेको छ भने त्यसलाई एपेन्डिसेस भनेर सिइएस थपेर प्लुरल बनाइन्छ, त्यहाँभित्र राख्ने. र एपेन्डिसेसभित्र राखिएका टेबल र पिक्चर्सहरूलाई चाहिँ लिस्ट अफ टेबल्स र लिस्ट अफ पिक्चर्समा हामीले इन्कर्पोरेट गर्नु पर्दैन. इन्ट्रोडक्सन अफ रिपोर्टमा जाँदाखेरि चाहिँ रिपोर्टको इन्ट्रोडक्सन भन्ने बित्तिकै तिमीले यसमा के लेखेको छौ भन्ने कुरालाई लेख्नु पर्यो. सो यदि तिम्रो ओजेटी, मानौ तिमीले वान टेम्परेट हर्टिकल्चर सेन्टरबाट ओजेटी गरेको थियौ अथवा कुनै एउटा फार्मबाट ओजेटी गर्यो भनेदेखि तिमीले ओजेटीमा फर्स्टमा के लेख्छौ त, मानौ ल मैले एउटा फार्मबाट, एबिसी फार्मबाट चाहिँ मैले ओजेटी गरेँ. फर्स्टमा तिमीले ओजेटीको रिपोर्टको इन्ट्रोडक्सन लेख्नु पर्दाखेरि
के लेख्छौ, के को बारेमा ओजिटी गरेको छ, तिम्रो हेडिङ टाइटल जुन हो कभर पेजको एक्सप्लेनेसन गर्दाखेरि त्यो कुरा तिमीहरू अलिक बढी क्लियर हुन्छौ। कभर पेजमा चाहिँ टाइटल लेख्दा ओजिटी रिपोर्ट भनेर लेख्ने होइन कि, त्यो छ महिना अथवा तिन महिना ओजिटीमा तिमीहरूले मुख्य गरेको काम के हो त्यो कामलाई चाहिँ एज अ टाइटल लेख्ने हो। अब त्यो टाइटल जे लेखेको छौ नि तिमीले, मानौ मैले कुनै फार्ममा गएर पोटेटो फार्मिङ गरेको थिएँ भने मैले पोटेटो फार्मिङ अथवा टोमेटो फार्मिङको बारेमा लेखेको हुन्छु टाइटलमा, म स्टार्ट गर्छु टोमेटो फार्मिङको बारेमा बाट इन्ट्रोडक्सन गर्दाखेरि टोमेटो फार्मिङको बारेमा इन्ट्रोडक्सन लेख्छु थोरै, अनि त्यसपछि मैले काम गरेको ओजेटी भनेको कस्तो कन्सेप्ट हो, मैले कति टाइमको लागि काम गरेँ र कस्तो फार्ममा गएर काम गरेँ त अनि मैले यो रिपोर्ट बनाएँ भनेर म रिपोर्टको बारेमा अनि बल्ल लेख्छु। सो फर्स्ट प्याराग्राफ अबाउट टोमेटो अथवा तिमीले जेमा काम गर्यो त्यसको बारेमा थोरै ब्याकग्राउन्ड इन्फर्मेसन, त्यसपछि ओजिटीको बारेमा र कहाँ काम गर्यो कति महिनाको लागि गर्यो त्यसको बारेमा, त्यसपछि थर्डमा आएर यो रिपोर्टमा चाहिँ तिमीले मेजर के कुरामा हाइलाइट गरेको छौ, जस्तो ओजिटीको ठाउँको बारेमा थोरै डिस्क्रिप्सन, त्यसपछि मैले के काम गरेँ, त्यसपछि मैले के सिकेँ र त्यसमा मैले चाहिँ सिकेको ठ्याक्कै स्किल्सहरू के हो भनेर चाहिँ यसमा लेखेको छु भनेर त्यति चाहिँ तिमीले रिपोर्टको इन्ट्रोडक्सन भनेर लेखिदिन्छौ। त्यसपछि अर्को पेजमा ब्याकग्राउन्ड अफ द ओजिटी साइट भनेर लेख्छौँ र त्यसपछि मलाई यहाँ पठाइएको थियो, यो ठाउँ कहिले इस्टाब्लिस भयो, त्यो ठाउँ कसरी इस्टाब्लिस भएको थियो, त्यो ठाउँको अब्जेक्टिभ्सहरू के हुन्, त्यहाँ के सर्भिसहरू अभाइलेबल हुन्छन्, त्यहाँ काम चाहिँ के हुन्छ, त्यहाँ सुविधाहरू के पाउँछन् मान्छेले, त्यो बारेमा मैले यो सेक्सनभित्र लेख्ने। त्यसपछि अब्जर्भेसन्स डन ड्युरिङ द ओजिटी भनेर लेख्दाखेरि त्यसमा बल्ल आफूले गरेको अब्जर्भेसन्सहरू लेख्ने। अब जस्तो मानौँ मैले टोमेटो फार्मिङको बारेमा टोमेटो फार्मिङ गरेको थिएँ भने अब म स्टार्ट गर्छु फेरि टोमेटो फार्मिङ अन्डर अफ सिजन एन्ड द अक्सिजन कल्टिभेसन अफ टोमेटो फार्मिङ वाज डन इन दिस ठाउँ, होइन यो स्पेसमा यो प्लेसमा यसरी गरिएको थियो, मैले यस्तो यस्तो भेराइटिज युज गरेको थिएँ, यस्तो यस्तो चाहिँ किसिमको एक्टिभिटिजहरू गरेको थिएँ, मैले यस्तो किसिमको पेस्टिसाइड छरेको थिएँ, मैले यस्तो किसिमको चाहिँ हार्भेस्टिङको मेच्योरिटी इन्डिसेसहरू यसरी बनाएको थिएँ, मैले यस्तो क्रेट युज गरेको थिएँ, मैले यसरी ग्रेडिङ गरेको थिएँ, मैले यसरी पखालेको थिएँ, मैले मार्केटसम्म लानुको लागि यसरी रेडी गरेको थिएँ र हाम्रो मार्केट फलानु ठाउँसम्म जान्थ्यो भनेर यसरी यो अब्जर्भेसन डन भनेको चाहिँ त्यो फार्ममा ओभरअलमा आफूले गरेको काम र त्यो फार्मले नै ओभरअलमा के काम गर्थ्यो त त्यो खालको कुराहरू पनि, जस्तो म फार्ममा गएर काम गर्छु भने मैले फार्मको बारेमा धेरै कुरा सिकेको हुन्छु नि, त्यो सिकेको कुराहरू जस्तो त्यो फार्मले ल्याउने भेराइटी कहाँको मार्केटबाट लिएर आउँथ्यो, कालीमाटाबाट किन्थ्यो कि लोकल मार्केटबाट किन्थ्यो त, यस्तो कुराहरूलाई चाहिँ मैले अब्जर्भेसनभित्र राख्छु। अब लर्निङ्स गर्दाखेरि चाहिँ के लेख्ने त लर्निङ्समा, मैले टोमेटो कल्टिभेसन सिकेँ, टोमेटो कल्टिभेसन्समा मैले जान्न पाएको नयाँ कुराहरू के हुँदो रहेछ त भन्दा, टोमेटो कल्टिभेसन काठमाडौँमा गरेको कल्टिभेसन बेसिकली काठमाडौँमै एन्ड अप हुँदो रहेछ, अन्त बाहिर जाँदो रहेन रहेछ, बाहिर जानुको लागि चाहिँ तराईबाट आएको टमाटर चाहिँ जाँदो रहेछ, हामीले काठमाडौँको पेरी अर्बन एरियामा फलाएका टमाटरहरू काठमाडौँभित्र नै बिक्री गरेर सकाउँदो रहेछौँ, यो मेरो लर्निङ भयो, मैले नयाँ कुरा के सिकेँ त, त्यस्ता कुराहरू चाहिँ मैले लर्निङ ड्युरिङ द ओजेटी भन्ने टपिकभित्र राख्छु। अब स्किल्स अप्टेन, हुनसक्छ मैले टमाटरमा चाहिँ टमाटरका बिरुवाहरूलाई बाँध्ने टेक्निक, जुन टमाटरको बिरुवा त लच्किन्छ हो, त्यो नलच्काउनको लागि चारतिरबाट धागोले बाँधेर अनि टमाटरको प्रत्येक बिरुवालाई धागोले बाँधेर अड्काउने टेक्निक हुनसक्छ, अथवा टमाटरमा गरिने ड्रिप इरिगेसनको टेक्निक हुनसक्छ, मैले पहिला नगरेको र ओजिटीमा आएर मैले सिकेको स्किल, त्यो कुरालाई मैले स्किल अप्टेन ड्युरिङ द ओजिटीभित्र राख्छु। सो ओभरअल एक्टिभिटीलाई अब्जर्भेसन्सभित्र, नयाँ सिकेको लर्निङ सिकाइलाई या लर्निङ्सभित्र र स्किल्स ठ्याक्कै काम एक्ज्याक्टली गर्नलाई काम, जस्तो सिकेचर चलाउन पहिला जानिएको थिएन भने सिकेचर चलाउन सिकियो, यस्ता स्किल्स के सिक्यौ त त्यो कुरालाई चाहिँ स्किल्स अप्टेनभित्र। र लास्टमा कन्क्लुजनमा चाहिँ तिमीले के लेख्ने त भन्दा, यसरी ओजिटी गर्न गएर मैले चाहिँ ओजिटीको जुन मेजर पर्पज हो नि, अब्जेक्टिभ हो नि, त्यहाँ कुनै कुरालाई सिकेर त्यसलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नु, म टोमेटो फार्ममा अफ सिजन टोमेटो फार्मिङ सिकेर अब एउटा फार्ममा टोमेटो अफ सिजन कल्टिभेसन गर्न सक्ने भएँ भनेर यस्तो किसिमको कन्क्लुजन चाहिँ लेख्ने। तिमीले जे सिक्यौ त्यसको जिस्टलाई लाइफमा कसरी युज गर्न सक्ने भयो त्यो लेख्ने। सजेसन्स र रेकमेन्डेसन्स दिँदाखेरि चाहिँ टेक्निकल एस्पेक्ट छ भने दिनुहुन्छ, तर त्यो ठाउँको बारेमा चाहिँ सजेसन्स रेकमेन्डेसन्स नदिने, यो फार्म चाहिँ यस्तो छ, यहाँ यस्तो खालको म्यानेजमेन्ट भइदियो हुन्थ्यो भन्ने टाइपको सजेसन्स रेकमेन्डेसन्सहरू दिँदा चाहिँ हुन्छ, तर एडमिनिस्ट्रेसन लेभलको म्यानेजमेन्टवाला चाहिँ नदिने, टेक्निकल एस्पेक्टमा केही सजेसन आफूले दिन मिल्ने देख्छौ भनेदेखि चाहिँ दिँदा हुन्छ। रेफरेन्सेसमा तिमीहरूले ठाउँको बारेमा लेख्दा वेबसाइटहरू युज गर्छौ, ती वेबसाइटहरूलाई रेफरेन्सेसमा राखिदिने, र एपेन्डिसेसमा त भनिहालेँ मैले टेबल र फिगर।